हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै अनि आरामै छौँ। अनि अहिले चाहिँ म चाहिँ जाँदैछु बारीतिर है। अनि ऐसेलु खानालाई कि बब्बाल पाकेछ। अनि पुष्पा र बाबु चाहिँ पहिल्यै गएर कटौरा सटौरा लिएर गएर चाहिँ टिप्दैछन्। तिनीहरूबाट जाँदैछु है। लेट्स सी। बाबु ऐसेलु कतिको छ? यता हेरी ओभर सर्पोहरू भेटिन्छ कि अस्ति बाबु एक्लै आएर रहेछ सर्पो देखेर अनि ड्याडले मारिदिए त्यताको भनिरहेको थियो कि भन्न त पाइएछ ऐसु खै देखाउ त कुल्टिप्दियो के अरे त्यो ऐसेलु यस्तै यहाँ हातमा पनि है हातमा टक्क कुनै कुमाई त लास्टै अमिलो हुन्छ। बाटै भनेन् कि ओभरै सर्पो देखिने सम्भावना हुन्छ यताखेरि। यस्तो बवाल के हेर्नु नै देखिन त देखेन भयो नि। यस्तो एक टक्क यस्तो बवालै छ क्या। मस्त घाम लाग्यो। मिठो चाहिँ बवालै मिठो हुन्छ तर यो गर्मीमा चाहिँ टक्क धेरै खानु हुँदैन नतखेरि बिमारी भन्छ। यतापट्टि छ नि धेरै मकै नि यत्रो भयो बल्ल। हामीले अस्ति पूजा गरेको चाहिँ हेरी यहाँनिर टक्क। अनि त्यही हो गाइज, अब नेपालको बसाइ पनि धेरै छैन। अब 2-4 दिन छ, त्यसपछि फेरि हैदराबादतिरै लाग्नुपर्ने हुन्छ। चिप्लेर लड्यो भने फेरि बब्बालै हुन्छ नि त होइन बाबु? खाएर देखाइदेऊ न फ्यामिलीहरूलाई कसरी हेर खाने। यता हेर न भयो पुग्यो। यतापट्टि यस्तो बाटै बनाएर यार थेत। पुरै यस्तो यस्तो त अमिलो हुन्छ क्या। जानु पर्यो अब धेरै खानु हुँदैन। यहाँ तल नि न्युरो टिप्ने हो र? न्युरो त्यता पाइन्छ। यो पनि अस्ति गोडेको तल टक्क। अनि हाम्रो चाहिँ यहाँ देख्नु माथि चिलाउनेको रुख छ नि त्यहाँसम्म अघि बारी चाहिँ। अनि यो पनि जोत्न छ आज। यो छेउछेउ जोतेछन्। यो कुना चाहिँ बाउले आज जोत्ने हान्यो र अब के कस्तो हुन्छ लेट्स सी। मैले पनि जोत्छु होला सायद। यस्तो घाम छ, यस्तो घाममा अब जोत्न नि फेरि बिजोकै हुन्छ क्या। के गर्ने गाई, गाउँहरू पनि देखाइदिनु पऱ्यो क्या। हाम्रो गाउँ चाहिँ यस्तो छ है। स्कुल चाहिँ हो यो माथिको स्कुल, हामी 8सम्म पढेको स्कुल हो त्यो चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, यस्तो तलसम्म टक्क। के अरे बाबु? के अरे बेला बितेसी केलाउने रहेछ र मलाई पिटेसी अरे। मलाई पिटेसी अरे? गाउँतिर नि कोही छैनन्। अब यसो गएर खानासाना खाएर अनि पुष्पा त्यता तल जाने हो। ठक्कै हाम्रो घर चाहिँ यो हो गाइस है। त्यहाँ मम्मी हुनुभयो टक्क। मैले त ब्रस सेपरेट राखेको छु के अरे। अब पुष्पाको
यस्तै अब यो पनि पुरै गोड्नुपर्ने हुन्छ त्यहाँ बवाल देखिएको कि फुली रोज फुल अब खानासाना खाऊँ के भयो टक्क खानासाना खानुपर्ने हुन्छ के छ सब्जीमा आज के हो सब्जी त ल भात सात खाऊँ त गाइस खाना खाइदिनु पर्यो अब खै कुन हो मलाई चट्ट भात त्यही एउटा भयो भने खाइदिउँ न त टक्क लगाएर ल अब यसलाई चाहिँ यहाँ राखिदिउँ टक्क मिलाएर ले मम्मी मामा मैं नाश्ता लेके आओ होइन गोरु नि यो गोरु त बुढो हुन लागिरहेछ ओरे जोत्दैछ न अब के अनि लौरी आज यसो जोतजा तान्नु पऱ्यो गाई चाहिँ अब कोर्की यहाँ रहेछ कोर्की सोर्की लगाएर त्यो बोडी छोडी छर्न पऱ्यो अब के अन्त गोरु चाहिँ मस्ती कसरी बसौँ आज मलाई भनी पर्यो ओइ पिर बाधा गैरी पर्यो छाया छोडेर हिँड्न परेछ मलाई के को बाधा पनि जोतजात गरेर पनि टक्क बाँधिदिएर अनि जोत्दा जोत्दै पानी पनि परिदियो अनि गोरुलाई चाहिँ बाँधेर अनि यहाँ खाजा खान आएको हेर्नु न यस्तो अन्धकार छ अनि यस्तै छ मौसम अहिले नेपालमा बाबु नचला है त्यो अनि त्यही त अब आज यस्तो मिठो तरिकाले जोतिदिउँ भनिरहेको थिएँ तर जोत्दा जोत्दै पानी परेर आधीमै टक्क छोडेर आउनु पऱ्यो के गर्ने अनि यता नजर हेर्न सक्नुहुन्छ चौतार टक्क यस्तो कुहिरो लागेको छ कि होइन यस्तो कुहिरो लाग्यो अनि म चाहिँ अहिले हजुरआमाको घरमा छु त्यसो खाजासाजा खाइदिउँ भनेर अनि टक्क अब खाजासाजा खाएर चाहिँ अब राति पनि हुन्छ अब कता कता हुन्छ अब आजको लागि चाहिँ भिडियो यतैतिर व्यवस्था हानिदिउँ खासै इन्ट्रेस्टिङ त छैन त्यही पनि राम्रोसँगै हेरिदिनु होला होइन